नमस्कार आदरणीय दर्शक महानुभावजीहरूमा यो कार्यक्रम प्रस्तोता सञ्जयको स्थानीय तहको निर्वाचनसँगै एसटिएस टेलिभिजनले तपाईँको माझमा लिएर आएको चुनावी चहल पहल कार्यक्रममा आज मैले पुनर्वास नगरपालिकामा राष्ट्रिय जनमोर्चाको तर्फबाट मेयर पदका उम्मेदवार हरि लम्सालज्यूलाई कार्यक्रममा मैले निम्ति आएको छु। त आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। लम्सालजी स्वागत गर्न चाहन्छु। नमस्कार सबै श्रोताहरूलाई। सबैभन्दा पहिला शुभकामना दिन चाहन्छु र बधाई दिन चाहन्छु कि तपाईँको पार्टीले तपाईँलाई पुनर्वास नगरपालिकाको लागि मेयर पदको लागि जो विश्वास गर्यो त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई पनि छ। र तपाईँलाई किन विश्वास गर्यो भने प्रश्न पनि राख्न चाहन्छु। पार्टीमा जुन किसिमको एउटा लगाव थियो 2046 सालको जनआन्दोलन पूर्वदेखि नै म विद्यार्थी अवस्थादेखि नै अहिलेसम्म देशमा कम्युनिस्टहरूले के गर्न सक्छन् र विश्व कम्युनिस्ट पार्टीले के गरेको छ शोषित पीडित जनताहरूको निमित्त विश्वको सर्वहारा मजदुर वर्गलाई एक बनाएर लैजानुपर्छ र उनीहरूको पक्षमा लड्नुपर्छ भन्ने किसिमको जुन नेकपा मसाल राष्ट्रिय जनमोर्चाको नीति हो त्यसमा म हमेसा कति पनि नहिचकिजाइकन राष्ट्रिय जनमोर्चा जसको मेन पार्टी भनेको हाम्रो नेकपा मसाल हो उसको पदप्रत्यक्ष र उसको सिद्धान्तलाई समेट्दै गएको कारणले गर्दा सायद पार्टीले मलाई विश्वास गरे नै लाग्छ। तर विगतको चुनावहरूलाई ध्यानमा दिने हो भने पुनर्वास नगरपालिकामा तपाईँको पार्टीको उपस्थिति त्यति राम्रो देखिँदैन। कसरी तपाईँ विश्वस्त हुनुहुन्छ कि तपाईँ मेयर पदको लागि त्यहाँका जनताले तपाईँलाई विश्वास गर्लान् भनेर? 2046 आन्दोलन पश्चात जुन एउटा संविधान आयो त्यो संविधानलाई राष्ट्रिय जनमोर्चा मात्र नभइकन हाम्रो पार्टी नेकपा मसालले कालो संविधान भनेर भनेको थियो। त्यो कालो संविधानका विरुद्धमा चुनाव लड्नु हुँदैन, यो संविधान संशोधन गर्नुपर्छ र नयाँ संविधान ल्याउनुपर्छ भनेर नेकपा मसालले जुन एउटा रणनीति तय गर्यो त्यसपश्चात बाबुरामजी र अहिलेको नेकपा माओवादी केन्द्रका नाइके प्रचण्डजीहरू होइन हामी चुनाव लड्नै पर्छ हामी सत्तामा जानैपर्छ भनेर 48 उहाँहरू चाहिँ फुटेर जानुभयो, चुनाव लड्नुभयो, 9 सिट ल्याउनु भयो। ए मान्छेका बिचमा बसेर होइन जङ्गली भएर जङ्गलमा बसेर नरसंहार गर्नुपर्छ अनि मात्र देशमा हामीले सोचे जस्तो व्यवस्था ल्याउन सकिन्छ भन्नुभयो। त्यति बेला पनि नेकपा मसालले के भन्यो भने साथी भुल गर्दै हुनुहुन्छ तपाईँहरू पुनः फर्केर यही ठाउँमा आउनुपर्छ र यहीँ जनताका माझमा बस्नुपर्छ र यहीँ तपाईँहरूले चुनावी चलखेल गरेर राज्य सत्ता कब्जा गर्नका निमित्त तपाईँहरूले एउटा अभियान ल्याउनु पर्ने आवश्यकता हुन्छ, त्यो भएर जङ्गल नबस्नुहोस् अझै पनि समय बिग्रेको छैन केही पनि बिग्रेको छैन फर्किनुहोस् भनेर नेकपा मसालले भने हो हेर्ने त्यो कुरोलाई उहाँहरूले मान्नु भएन, परिणामस्वरूप 10 पुनः फेरि फर्केर आउनुभयो। गाउँमै पुग्नुभयो उहाँहरू जङ्गली जनावर जस्तो बेहोरा देखाएर जङ्गल पस्नु भयो, जङ्गलमा पनि शेर भालुले पनि उनीहरूलाई चाहिँ कुनै किसिमको त्यहाँ स्थान नदिएको। तर जे जस्तो अवस्था भयो भने हरिजी राज्य सत्ता त उनीहरूकै हातमा छ नि त अहिले त छ। यो कसो हुन्छ भने जबसम्म जनताले हामीले 2052 जब जनयुद्धको घोषणा गर्यो नेकपा माओवादीले त्यति बेला के भनेका थियौँ भने अझै जनताहरू तयार भएको छैन, हामी अहिले पनि के भन्छौँ भने जनता हतियार समाउनुको लागि अहिले पनि तयार छैन, जनतालाई बुझाउन धेरै गाह्रो छ। नेपालीमा जबसम्म नेपालीपन उत्पन्न हुँदैन हामी किन यसरी दबियौँ भन्ने खालको भावना जब बाहिर आउँदैन तबसम्म हतियारले पनि केही पनि गर्दैन। आखिरमा परिणाम त देखियो, नेपाली जनतामा नेपालीपन नआउन्जेलसम्म हामी लडिरहन्छौँ, हामी निरन्तर यसरी नै लडिरहन्छौँ। हामीमा कहिल्यै हतोत्साहित हामी के हुँदैनौँ भने हामी थोरै छौँ सानो छौँ हामी कहिल्यै सोध्दैनौँ। हामी यो देशको निमित्त मात्र होइन कि विश्वभरि नै कम्युनिस्टहरू रक्षात्मक स्थितिमा छ उसलाई बचाउनको लागि के गर्नुपर्छ साँच्चै भनियो भने नेकपा मसालले लिएको नीति राष्ट्रिय जनमोर्चाले चुनावी मैदानमा गएर जनताका माझमा हाम्रा कुराहरूलाई बिचमा लैजानका लागि मात्र हामी लडेको। सकिन्छ भने यसरी नै सत्ता हत्याउनुपर्छ र जनतालाई चाहिँ सबै कुरो बुझाउनुपर्छ र देशको विकास गर्नु। परिणामस्वरूप तपाईँको उम्मेदवारी हो हजुर, तपाईँलाई जित र हारसँग मतलब छैन? छैन, हामी जित्छौँ नै भनेर लागेका छौँ, जनतालाई पूर्ण रूपले बुझाउँछौँ भन्ने हिसाबमा हामी लागेका छौँ, तर त्यहाँनिर हार पनि स्वीकार गर्नुपर्ने अवस्था आउन सक्छ। म के दावा गर्छु भने पुनर्वासमा मैले सामान्य एउटा चाहिँ घरेलु झगडादेखि लिएर अड्डा अदालतसम्मका कुनै पनि पार्टीका अथवा कुनै पनि तह र तब्काका मान्छेहरूको विषयमा म लडेको छु। मैले कहिल्यै पनि मेरो दैलोमा पुग्ने मान्छेहरूलाई कहिल्यै पनि के भन्दैन भने तपाईँको पार्टी कुन हो, तपाईँको समुदाय कुन हो, जात के हो, म कहिले पनि सोध्दैन। तपाईँ जनताको दैलोमा चाहिँ नपुग्नु हुँदो रहेछ? पुग्छु, म जनताको दैलोमा पनि पुग्छु, तर समस्या के भने मैले हिजो एउटा पत्रिकामा पढेँ सबभन्दा पहिला मान्छेले के भन्छ अरे भने चुनावको बेलामा यो त मेरो बाबुबाजेको पालादेखिको रैथाने पार्टी हो त्यसलाई भोट दिनुपर्छ, अर्को मेरो आफन्तहरूलाई अथवा मेरो घर परिवारका मान्छेहरूलाई नगरी लगाइदिएको भएर भोट दिनुपर्छ,
अर्को कुरो कस्तो भन्छ भनेपछि हैन फलानाले भनेको ऊ मान्छेलाई मैले राम्रोसँग चिन्दछु फलानाले भनेको भएर मैले भोट दिनुपर्छ त्यो मानेमा म के भन्छु भने जनताले साच्चैमा राजनीति भनेको के हो भनेर के रे एसियाली एसियाका राष्ट्रहरूमा सबभन्दा ज्यादा राजनीति गर्ने मान्छेहरू उत्पादन भएको भनेको नेपालमा त्यो के कारणले भन्दा बेरोजगारीको कारणले गर्दा र यो के समस्या भयो त भने बेरोजगारी छ राजनीति बुझ्यो राजनीति तपाईँ पनि त्यसैको एउटा कडी त होला नि बेरोजगारी भएर लाग्नु भयो होला नि त राष्ट्र जन्म होइन यो म 2046 सालमा जतिखेर म अध्ययन गर्थेँ विद्यार्थी जीवनदेखि नै लागेको म भारतवर्षमा पनि बसेँ मैले यहाँ पनि नेकपा मसालकै वर्गीय सङ्गठन अखिल भारत नेपाली एकता समाज मूल प्रभावमा काम गरेँ म नेपालमा आइसकेपछि पनि म राष्ट्रिय जनमोर्चाकै राजनीतिमा लागेँ म कहिले हतोत्साहित हुन्न निरुत्साहित हुँदैन मलाई आशा के छ भने जनताले पक्कै एक दिन हामीलाई चिन्नेछन् संहिताको विरुद्धको जुन एउटा आवाज छ राष्ट्रिय जनमोर्चाको यो भनेको तपाईँले पनि सायद मैले क्वेसन गर्दा साँच्चै चित्रबहादुर केसीले राष्ट्रिय जनमोर्चाले ल्याएको विचार उहाँहरूले बोलेका चिजहरू चाहिँ राम्रा छन् नभन्ने मान्छे हामी फेला पार्दैनौँ जस्तो अहिले पनि विश्वास गर्दैन जनताले अचम्म कुरा त्यो पो छ त विश्वास नगरेको होइन बुझी पचाएको जस्तो लाग्छ अब जनताले बुझ्छ अहिले पुनर्वासमा यो खालको माहौल तयार भइसकेको छ हामीले कहिल्यै पनि तपाईँहरूलाई चाहिँ मुख मात्र दिउँ भोट दिएनौँ हामीले चिन्न सकेनौँ अब हामीले चिन्यौँ हामी अब यहाँ राजनीति ठुलो पार्टी र सानो पार्टी भनेर हामी हेर्दैनौँ हामी व्यक्ति विशेषको स्थानबाट तपाईँलाई हामी भोट दिन्छौँ तपाईँले जनताको माझमा काम गर्नुभएको छ काम गर्न सक्नुहुन्छ त्यो कारणले गर्दाखेरि एकपटक कसैले चाहिँ जनमोर्चालाई पालो दिनुपर्छ भन्नेवाला मान्छेहरू छन् भने कोही चाहिँ होइन हामीले बुझ्यौँ तपाईँले गरेको राजनीति ठिक हो तपाईँलाई भोट दिन्छौँ भनेको मतलब पुनर्वास नगरपालिकामा तपाईँ र तपाईँको पार्टीको उपस्थिति डरो छ राम्रो छ यो अवस्थामा काङ्ग्रेसको खिचातानी 19 मेयरका उम्मेदवार 5 उपमेयरका उम्मेदवार एमालेको बिचमा पनि अघिल्लो दिन 24 अगाडि एकजना मेयर र उपमेयरको नामावली प्रकाशित हुनु भोलिपल्ट गएर तपाईँको अर्को मान्छेको चाहिँ 24 नमित्दै अर्को मेयर र उपमेयरको चाहिँ नाम प्रकाशित हुनु यिनी कारणहरू र माओवादीभित्र पनि एउटा धेरै खालका अप्ठ्याराको चुनौतीका बावजुद पनि उहाँहरूले चाहिँ एउटा निकास निकाल्नु भएको छ उहाँहरू कम्युनिस्ट हो त्यो कारणले पनि सायद निकाल्नु भयो होला जस्तो मलाई लाग्छ किनकि कम्युनिस्टहरू धेरै बेर अल्मलिने र त्यो सङ्कुचित भएर बस्ने खालको वातावरण हुँदैन उहाँहरूले चाहिँ चाँडो तपाईँको प्रतिस्पर्धा कोसँग हाम्रो प्रतिस्पर्धा भनेर म कसैसँग पनि प्रतिस्पर्धाको कुराहरू गर्दैन म के भन्छु भने पुनर्वासको जनताले हाम्रो सङ्गठन त्यहाँ कमजोर छ त्योमा म एकदमै मान्दछु तर हामी कससँग कम्पिटिसन गर्ने भन्ने विषयमा जाँदैनौँ जनताले जब मलाई चिन्दछ हाम्रो पार्टीलाई चिन्दछ मेरो ग्रुपलाई चिन्दछ भने एउटा खालको एउटा नयाँ हुइप के आएको छ भने पुनर्वासमा अहिलेसम्म थुप्रै पार्टीहरूलाई हेऱ्यौँ कसैले पनि केही गरेन राष्ट्रिय जनमोर्चाको विचार सही हुँदा पाउने क्रममा हुनुहुन्छ कालो पाउने क्रममा होइन राष्ट्रिय जनमोर्चाको विचार सही हुँदा हुँदैको अवस्थामा पनि हामीले उसलाई चिन्न सकेनौँ र अब एकातिर व्यक्तित्वको आधार र अर्कोतिर राष्ट्रिय जनमोर्चाको सही विचार यसलाई चाहिँ हामीले एकचोटि पक्कै पनि हेर्नुपर्छ भन्ने खालको माहौल तयार भएको भएर कससँग कम्पिटिसन हुने कससँग कम्पिटिसन नहुने भन्ने विषयमा हाम्रो लागि साँच्चै भन्ने हो भने हामी कसैसँग पनि कम्पिटिसन गर्दैनौँ हामी स्वस्फूर्त ढङ्गले फिल्डमा गएका छौँ हामी चुनावी प्रक्रियालाई अगाडि बढाएका छौँ सबभन्दा पहिला उम्मेदवारी हामीले घोषणा गरेको हो त्यो मानेमा पनि पुनर्वासको मेयर चाहिँ राष्ट्रिय जनमोर्चा पुनर्वासको जनताले तपाईँलाई विश्वास गर्ने कुनै आधार दिन सक्नुहुन्छ हरिलाम लम्सालजीमा यो गुण छ उहाँले यस्तो किसिमको कुशल नेतृत्व हुनुहुन्छ उहाँ विश्वास गर्ने कुनै मैले अघि नै पनि के भने हरिलम्सालले अहिलेसम्म हरिलम्साल मात्र नभइकन राष्ट्रिय जनमोर्चाको कुनै पनि उपल्लो स्तरका कार्यकर्ता नेताहरूले यहाँदेखि लिएर जिल्लासम्मको पनि जस्तो हामीले फलो गर्छौँ कुनै पनि समस्याहरू आइपर्छ हामीले यहाँबाट उहाँहरूलाई जिल्ला कस्तो किसिमको समस्या आउँदो रहेछ हरिजी यो समस्याहरू भनेका घरेलु हिंसा अनि गएर तपाईँको जग्गाका विवादहरू जग्गाका अहिले अब यो कुरालाई हामीसँग समय छोटो छ कसैको व्याख्या गर्नु र कसैको नाम बिचमा ल्याउने राजनीतिक उसमा चाहिँ त्यो उपयुक्त पनि हुँदैन कसैको चरित्र हत्या गर्नु ठिक पनि हुँदैन यहाँ कस्ता कस्ता मान्छेहरू छन् भने राम्रो राम्रो ठुला पार्टीमा मेयरका दावेदार मान्छेहरूले आफ्नै घरभित्रका परिवारहरूको जग्गा चाहिँ हडप गरेर मान्छे मरिसकेपछि मात्र उनको बुहारीलाई तपाईँ समग्र विकासमा विश्वास गर्नुहुन्छ कि कसैको अमुक परिवारको घरमा के भइरहेछ त्यो हेरेर बस्नुहुन्छ हामी समग्र पुनर्वासी जनताकै कुरा सुन्दाखेरि तपाईँ कस कुन परिवारमा के भइरहेछ भने राष्ट्रिय जनमोर्चा त्यो हेरेर बसेर जस्तो होइन होइन त्यसो होइन मैले भन्नु खोजेको कस्तो भने कसैले पनि कुनै किसिमको पनि घरेलु हिंसादेखि लिएर सामाजिक हत्या कसैले गर्ने खालका कुराहरू गर्छ भने त्यहाँ राष्ट्रिय जनमोर्चा पुगेको छ एकल रूपमा मात्रै नभइकन समग्र रूपमा अन्य पार्टीहरूलाई पनि समावेश गरेर जस्तो कि तपाईँको सीमा विवादको विषय आयो त्यहाँ हाम्रो शहीद गोविन्द सिंह
गरे गोविन्दको हत्या एसएसबीले गर्यो गोली प्रहार गरेर त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला म घटनास्थलमा केही समय पछि पुगेँ त्यहाँ आन्दोलन सुरुवात भयो प्रायः नेताहरू घटना घटिसकेपछि यो आन्दोलनको विषयमा जति राष्ट्रिय जनमोर्चा अगाडि छ त्यति चाहिँ कुनै पनि पार्टी छैन म दावा गर्छु त्यसमा कसैले खण्डन गर्छ भनेपछि म चाहिँ एकदमै सकार्नको लागि शहीदको परिवारले त अरू दलले हेरिरहेको अवस्था हो नि त पैसा दिएर मात्र शहीदको परिवारले हेरिँदैन नि त अनि तपाईँको घाइते टिकारामको विषयमा राष्ट्रिय जनमोर्चाले कति पहल गर्यो यहाँबाट लास उठाउने गोविन्दको लास उठाउनेदेखि लिएर उहाँसम्म पुगाउने विषयमा बिचमा साथीहरूले चाहिँ सर्टकट बाटो जाने जो जनमानस छ जहाँ बस्तीहरू छ त्यो बाटोबाट जाने अघिल्लो दिन हामी म पनि आफू चाहिँ स्वयं उपस्थित भएको बेलामा लेखराजीले चाहिँ त्यसरी चाहिँ निर्णय गरेको अवस्थामा भोलिपल्ट यताबाट लैजाँदा समस्याहरू आउँछ जङ्गलको बाटो लैजाने भन्ने खालका अवस्थाहरूमा पनि हामीले त्यो लासलाई यहाँबाट लैजानको लागि के कति खालका भूमिकाहरू लासमाथिको राजनीति पनि गर्नुहुन्छ गरे नै हामीले गरेनौँ लासमाथिको राजनीति सुरक्षा निकायहरूसँग झुकेर अन्य पार्टीहरूले जुन किसिमको गरे त्यसमा हाम्रो दावा के रह्यो भने गोविन्द यदि साँच्चै शहीद हो भने किन बस्तीहरूको माझबाट नलैजाने किन जङ्गलको बाटो लैजाने हामीले बस्तीकै माझबाट लैजानुपर्छ भनेर आवाज उठायौँ हामी सक्सेस भयौँ हामीले बस्तीकै माझबाट लास्ट सीमा विवाद के हो त सबभन्दा जल्दो बल्दो समस्या छ त्यो सबैभन्दा हाम्रो पार्टीले अहिले चाहिँ अगाडि ल्याएको र पुनर्वासी जनताका बिचमा राष्ट्रिय जनमोर्चाले ल्याएको मेन एजेन्डा भनेको सीमा विवाद हो सीमा विवादका विषयमा राष्ट्रिय जनमोर्चा अहिले होइन धेरै पहिलादेखि 2048-49 नै यो विषयलाई लिएर लडिरहेको अवस्था छ अब म तपाईँलाई के कुरा अवगत गराउन चाहन्छु भने राष्ट्रिय जनमोर्चाले समय समयमा जुन किसिमका राज्यमाथि आउने अप्ठ्यारा चुनौतीहरू छन् तिनका विषयमा बोलेको छ तर के हुँदो रहेछ भने ठुला पार्टीले बोलेको कुरो सबै सही सानो पार्टीले बोलेको कुरोलाई चाहिँ मान्छेले पचाउन नसक्ने अथवा आवाजलाई अगाडि बढाउन नसक्ने सीमाको विवादको बारेमा कुरा उठाइरहनु भएको छ हजुर समाधान भएको चाहिँ छैन छैन बार बार हामीले यो सीमा विवादका विषयमा अन्य दलका साथीहरूले पनि त्यही कुरा गर्छन् अन्य दलका साथीहरूले गर्छन् र उनीहरूको पहुँच छ तर उनीहरू चाहिँ पहुँचसम्म पुग्न सक्दैनन् उनीहरूले यो समस्या समाधान गर्नै चाहँदैनन् अहिलेको विषयमा पनि हिजोकै दिनमा मात्र तपाईँको त्यही जुन हाम्रो एउटा गोविन्दको हत्या भयो त्यहाँका विषयलाई लिएर कलबर्टको विषयमा त्यहाँ पैसाको हिनामिना भयो आदि इत्यादि भन्ने कुराहरू हामीले पनि उठाएका छौँ र अरू साथीहरूले पनि उठाए जसले त्यो कलबर्ट निर्माणका निमित्त अघिल्लो वर्षको बजेटमा सिग्नेचर गरेर अनुमान गरेर ठिक छ भनेर छुट्याए ती साथीहरू आज हामीले विरोध गरेका हौँ त्यसका बावजुद पनि साथीहरूले यो पहल गर्दाको कारणले गर्दाखेरि गोविन्द जस्ता मान्छेहरू चाहिँ शहीद भए भन्ने खालका कुराहरू आयो तर मेरो भनाइ के छ भने सीमा विवादका विषयमा राष्ट्रिय जनमोर्चा जति लागिपरेको छ तपाईँहरू सञ्चार मिडियाका पत्र पत्रिकाका साथीहरूसँग पनि यी कुराहरू बुझ्न सक्नुहुन्छ हामीले धेरै पहिलादेखि नै आवाजहरू उठाएका छौँ सदनमा सहित पहिलोचोटि बोल्ने शहीद गोविन्द गौतमको जब हत्या भयो सबभन्दा पहिला ज्ञापन पत्र निकाल्ने र सदनमा कुरो उठाउने भनेको राष्ट्रिय जनमोर्चा हरिज एकछिन म रोक्न चाहन्छु आदरणीय दर्शक मानबाजुहरू हामी छौँ कार्यक्रम चुनावी चहल पहलमा अहिले पालो भएको छ सर्ट कमर्सियल ब्रेकको ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु सम्पूर्ण आदरणीय दर्शक महानुभावजीहरूलाई आजको चुनावी चहल पहल कार्यक्रममा पुनर्वास नगरपालिकामा राष्ट्रिय जनमोर्चाको तर्फबाट मेयर पदका उम्मेदवार हरि लम्सालज्यूलाई मैले कार्यक्रममा निम्त्याएको छु यो खण्डमा पनि उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ तपाईँलाई धन्यवाद अब विकासका कुरा गरौँ पुनर्वास नगरपालिकामा थुप्रै समस्याहरू छन् 54,000 जनसङ्ख्या छन् 11 वार्ड छ सीमाको जुन सिमानाको समस्या छ त्यो आफ्नो ठाउँमा छँदैछ त्यहाँ आर्थिकका कुराहरू छन् बाटोघाटका कुराहरू छन् तालमिचीका कुराहरू छन् हात्ती आतङ्कका कुराहरू छन् तपाईँ कहाँनिर हुनुहुन्छ हात्ती आतङ्कको विषयमा भन्नुपर्दा मैले अलिकति कुरोलाई अर्को पाटोतिर लगेँ हाम्रो देश कृषि प्रधान देश भएको कारणले गर्दाखेरि हामीले पुनर्वासमा कृषि क्याम्पस स्थापनाका लागि केही समय अगाडिदेखि नै त्यहाँ एउटा महायज्ञ सञ्चालन गरेर त्यहाँ कृषि क्याम्पस हुनुपर्छ 65 बिघा जमिन कृषि क्याम्पसको लागि दिनुपर्छ भनेर जुन डेलिगेसन हामी केन्द्रमा लगेर गयौँ त्यतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो अवस्थामा ठ्याक्कै हात्ती आतङ्कको विषयमा पनि हामीले कुराकानी चलायौँ र कोइरालाजीले त्यति बेला के भन्नुभयो भने अहिलेसम्म नेपालको कुनै पनि नियम हात्तीका विषयमा कुनै पनि नियम बनेको छैन हत्या नै यदि भयो भने पनि नेपाल सरकारले सबभन्दा ज्यादा क्षतिपूर्ति दिने भनेको 5,000 रुपियाँ त्योभन्दा माथिको कुनै थिएन अर्को कुरो हाम्रो डोके बजारदेखि लिएर यो लगभग पूर्वपश्चिम
हाम्रो भारतसँग जोडिएको पूर्व पश्चिम बेल्टको जो जङ्गली एरिया छ भारत क्षेत्रबाट जुन हजुरहरूलाई पनि थाहा होला डोके बजारदेखि राता बाँसका डन्डाहरू केही भित्रसम्म गाडेर त्यहाँबाट बाटो निर्माण गर्ने जुन किसिमको नीति एउटा इन्डियाले तयार गरेका थियो जङ्गला सहितको चाहिँ उनीहरूले जे नीति तयार गरेका थियो त्यसका विषयमा पनि हामी कुरो ल्यायौँ। 5 फिटदेखि 9 फिटसम्म उचाइमा बाँध बाटो बनाउँदाखेरि यो बाँधको काम गर्छ र नेपाल पुरै डुबानमा पर्छ यसको विषयमा राज्यले के गर्न सक्छ भनेर हामीले सुशील कोइरालासँग कुराकानी राखिसकेपछि हात्ती आतङ्कको विषय र यो विषय भनेको अहिलेको लागि नेपालको लागि एकदम अप्ठ्यारो किसिमको समस्या हो। मेयर भइसकेपछि त सत्ता तपाईँको हातमा हुन्छ नि, स्थानीय सरकार तपाईँको हातमा हुन्छ, तपाईँको योजना के? मैले भन्न खोजेको कस्तो भने योजनाका विषयमा सीमाका विषयमा त सबभन्दा पहिला म के भन्न चाहन्छु भने विकास बजेट जहाँ एकदमै नगरिनु हुनेछ, जहाँ बाटो नबनाइनु हुनेछ, त्यो ठाउँमा जहाँ विद्युत नपुर्याइ नहुने ठाउँ छ त्यो ठाउँमा लगभग पुनर्वासमा विद्युत नपुगेर बाटो नपुगेको कुनै पनि ठाउँ छैन। अब रह्यो कुरो के भने ग्राभल र पिचका कुराहरू, अब ग्राभल भन्दा पनि मेन कुरो लगभग सबै ठाउँमा ग्राभल भइसकेको अवस्था छ, केही बाटाहरू चाहिँ बाँकी छन्, त्यहाँ ग्राभल गर्ने र तिनलाई पिचको प्रावधान तयारी गर्ने र सीमाका विषयमा राज्यले सहयोग गरोस् या नगरोस् पुनर्वास नगरपालिकाले आफ्नो बेल्टभरि सिमाना क्लियर गरिसकेपछि अहिलेको जो यो टिममा आएको छ त्यो टिमले सकेसम्म प्यारातालसम्म क्लियर गरोस्, यदि प्यारातालसम्म सक्दैन र अहिलेको 4.5 किलोमिटरको दूरी जो क्लियर गर्ने भन्ने कुरो छ त्यो क्लियर भए पश्चात नगरपालिकाकै बजेटबाट भए पनि हामीले काँडे तार चाहिँ लगाउनुपर्छ भन्ने खालको राष्ट्रिय जनमोर्चाको एउटा नीति छ सीमा सुरक्षाका निमित्त र प्रत्येक ठाउँबाट जसरी चाहिँ अहिले एकदमै खुल्ला नाकाहरू छन् ती नभइकन हामीले एउटा चाहिँ स्पेसल नाका जस्तो ग्वारीफण्डामा नाका छ भन्सार छ त्यस्तै वारिपारी दुइटैतिरबाट भन्सार राखेर नाका सुरुवात गरेर आयात हुने सम्पूर्ण आयात र निर्यात हुने सम्पूर्ण चिजहरूलाई चोरी पैठारीबाट बचाउन र राजस्व चाहिँ सङ्कलनका लागि छोटी भन्सारको स्थापना गर्छ। छोटी भन्सारको चाहिँ स्थापना, छोटी भन्सार अटोमेटिकली त्यहाँ छ, त्यसलाई संस्थागत गर्न र त्यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ, सकिन्छ, मजाले सकिन्छ, किनकि पुनर्वासी जनताले चाहे भने के पो हुँदैन त, र पुनर्वासमा विकास गर्न खासै गाह्रो छैन। आज अन्य पार्टीहरूले हामीले विकास गऱ्यौँ यहाँ गऱ्यौँ ऊ गऱ्यौँ त्यो यो त अटोमेटिकली हुने चिज हो। तपाईँको विचारमा त्यहाँको सबभन्दा ठुलो समस्या के? हाम्रो सबैभन्दा ठुलो समस्या भनेको अहिले सीमा विवादै हो, सबभन्दा ठुलो समस्या भनेको विवाद हो र अहिले पुनर्वासको जो 4-5 वटा स्थापित बजारहरू छन् त्यो बजारहरू अब चाहिँ एकदमै विकसित रूपमा अगाडि बढेको छ, यो कसैले चाहेर बनेको। तपाईँले हुने खानेको कुरा गर्नुभयो, हुँदा खानेको कुरा गर्नुहोस् न। हुने खानेका कुराहरू भन्दा पनि हामी त हमेसै हुँदै खानेका कुराहरू गर्छौँ, किनभने अब त्यहाँको सुकुम्बासीको समस्याको बारेमा के सोच्नु भएको छ नि तपाईँहरू? सुकुम्बासीका विषयमा नागपुर्जाका कुराहरू छ होइन, बोल्दै हुन्न तपाईँहरू? यो त अटोमेटिकली रूपमा कार्यपालिका र न्यायपालिका पुनर्वास नगरपालिका मात्र नभइकन देशव्यापी रूपमा हुने जब एउटा चाहिँ प्रावधान तयारी। मेरो कन्सर्न भनेको पुनर्वास नगरपालिकाको हो, तपाईँ त्यहाँको बासिन्दा हुनुहुन्छ, म टपिक वाइज गइरहेको छु। पहिलो समस्या भनेको सीमा, दोस्रो समस्या भनेको बजारलाई व्यवस्थित पार्नु, किनकि दुर्गन्धी बढ्ने अवस्थामा छ, भोलि बिहान यी बिमारीहरूको कारणले गर्दाखेरि फोहोर मैलाको व्यवस्थापन। तेस्रो कुरो, अब सबैका समस्याहरू मेन हुन्छन् तर पनि हाम्रो नजरमा पहिलो समस्या भनेको सीमा, दोस्रो भनेको फोहोर मैला र तेस्रो नम्बरमा सुकुम्बासीहरूलाई जहाँ छन् त्यही, र अरूले के भन्छन् त्यो कुरो मैले जानिनँ, अस्ति अब्जेक्सन पनि आयो एक ठाउँमा कुरो गर्दा। मैले के भन्छु भने सुकुम्बासीहरू अहिले पुनर्वास कम्पनीको जग्गा जो अतिक्रमण गरेर बसेका छन्, जहाँ तपाईँको 2039-40 सालदेखि बसेका छन्, तिनीहरूलाई यथास्थानमा उनीहरूको परिवार अनुसारको परिवार सङ्ख्याको आधारमा जग्गाको पूर्जा दिनुपर्छ। र एउटै मात्र मेरो अब्जेक्सन भनेको के भने हाम्रो पार्टीले गर्ने एउटा निर्णय के छ भने हाम्रो पार्टीको एउटा विधानमै पनि हामीले उल्लेख गरेको कुरो के छ भने पुनर्वास नगरपालिकाभित्र जो सरकारी जमिनहरू भनिएका छन् जहाँ थुप्रै जग्गाहरू 2-2, 3-3, 4-4, 5-5 बिघा एरिया जग्गाहरू चाहिँ छन् तिनी जग्गाहरूको खोजी गरेर नम्बरी जग्गाहरू जो ऐलानीको के अरे कसैले कब्जा नगरेको अथवा सरकारी स्वामित्वमा रहेका जमिनहरू छन् तिनको सबैको खोजी गरेर पुनर्वासको 65 बिघा एरियासँग जोडिएको ग्रिन बेल्टदेखि लिएर बलभद्र बस्तीसम्मको ग्रिन बेल्ट एरियामा जो बाढी पीडित आरक्षी पीडित र सुकुम्बासी भूमिहीन सुकुम्बासीको नामले बसेका जनताहरू छन् तिनी जनताहरूलाई सरकारी स्वामित्वमा रहेको जग्गा खोजी गरेर तिनलाई त्यहाँ स्थापित गर्ने र बाँकी जति पनि ठाउँहरू ओगटेर बसेका त्यहाँका सुकुम्बासी जनताहरू छन् तिनीहरूलाई यथास्थानमा पूर्जा वितरण गर्छ। चुनावको बेलामा सुकुम्बासीको सम्झना आयो, जग्गा दिने कुरा गर्नुभयो, यो त महज भोट सङ्कलन गर्ने तपाईँको 2051 सालमा तरिका हो नि त यो। सुन्नुहोस्, 2051 सालमा हामीलाई याद आएको छ, अहिलेको कुरो होइन, हामीले भोट माग्नका लागि सुकुम्बासी जनताका अहिलेसम्म जिउका त्यो किन छन् त तिनीहरू?
राज्य संरचनाको क्रममा जुन किसिमको 25 वर्षमा 26 वटा सरकार बन्यो त्यसमा जनताले राष्ट्रिय जनमोर्चालाई चिन्न सकेन। राष्ट्रिय जनमोर्चालाई चिन्न नसकेका बावजुद सरकार जमिन पाउनको लागि तपाईलाई सत्तामा ल्याउनु पर्ने जनताले, त्यही त हो कुराकानी। कतिपय अवस्थामा त सत्ता प्राप्ति नभइकन काम गर्न गाह्रो पनि हुँदो रहेछ। जस्तो कि पुनर्वास नगरपालिकामा यदि राष्ट्रिय जनमोर्चाले मेयरको उम्मेदवार जितेन, यो टिमले जित हासिल गर्न सकेन भने यी जनताका माग जस्ताका तस्तै जिउका त्यौँ रहनेछन्। किनभने 2051 सालमा पानीको डुबानभित्र रहेका जनताहरूलाई ल्याएर हामीले ग्रिन बेल्टमा शरण मागेका थियौँ राष्ट्रिय आवास कम्पनीको मनोहर गौतमसँग। सर, यी जनता पानीमा डुबानमा पर्ने भए यी आरक्षी पीडित हुन्, यिनीहरूलाई केही समयका लागि चाहिँ यहाँ बस्नलाई बास दिनुहोस् भनेर 2051 सालमा भोट मागेका छैन। पुनर्वास नगरपालिका अन्य मेयरहरूसँग कुराकानी गर्दै गर्दा म पार्टीको नाममा नजाउँ, उहाँहरू के भन्नुहुन्छ भने हामीहरूले मात्रै सुकुम्बासीको समस्याको समाधान गर्न सक्छौँ, अरू पार्टीले कुनै पनि हालतमा सक्दैन, किनभने हाम्रो धेरै लामो इतिहास सुकुम्बासीलाई व्यवस्थापन गर्न लागेको र हामी गरिरहेछौँ। मैले पार्टीको नाम लिइनँ। माओवादी त्यतिखेर भूमिगत अवस्थामा थियो 2051 सालमा, 2051देखि 2062सम्म माओवादी भूमिगत अवस्थामा थियो। काङ्ग्रेसले यो विषयमा चासो नै दिएन। काङ्ग्रेसको चाहिँ एकजना सदस्य हुनुहुन्थ्यो सुकुम्बासी आएको, कालिकाको सुकुम्बासी, उहाँले चासो नै दिनु भएन। र अन्य पार्टीका जो साथीहरू छन्, म कसै पार्टी र व्यक्तिको नाम चाहिँ लिन चाहँदैन, उहाँहरू सत्तामा हुँदाको अवस्थामा, उहाँहरू गाविस अध्यक्ष हुँदाको अवस्थामा त्रिभुवन बस्तीमा सुकुम्बासी छैन भनेर घोषणा गर्नुभएको छ, अनि उहाँले कसरी सुकुम्बासीको विषयमा बोल्नुहुन्छ? राष्ट्रिय जनमोर्चाले 2054 सालमा मरेको एकजना मान्छे र 2055 सालमा एक मरेको मान्छेको नामबाट 2056 सालमा सुकुम्बासी छैनन् भनेर त्रिभुवन बस्तीमा नआएको सुकुम्बासी टिमलाई ल्याएर 54 मरेको मान्छेको नाममा 55 मरेको मान्छेको नामबाट जग्गा गएको छ, र एउटै किता 169 नम्बर कित्तालाई, त्यो बेचिसकेको कित्तालाई अर्को ठाउँमा चाहिँ स्थापित गरेर उहाँहरूले ऐलान जग्गालाई नम्बरी जग्गा बनाएर जग्गा बेच्नु भएको। तपाईँ यो कुरा गर्दै गर्दाखेरि हामीले यो बहस पुनर्वास नगरपालिकामा चलाउनजमर्को गरेछौँ, यसरी बोल्न सक्नुहुन्छ? एकदमै हामी त देशको कुनै पनि यहाँबाट इलाम लैजानुहोस्। हामी देशका समस्याको विषय, यो पुनर्वासको समस्याको विषय मात्र होइन, राष्ट्रिय जनमोर्चा देशकै समस्याको विषयमा पूर्व मेचीदेखि पश्चिम महाकालीको कुनै पनि कुनामा लगेर जानुहोस्, हामीलाई चाहिँ यातना दिन्छौँ तपाईँले यो बोल्नु भएन भन्दा पनि यही बोल्छ राष्ट्रिय जनमोर्चा। हेर्नुहोस्, किनकि हाम्रो पावर भनेको राष्ट्रिय। तपाईँको परिकल्पनामा हजुर पुनर्वास नगरपालिका कस्तो हुनुपर्छ? अबको धेरै लामो समय त भन्दैन म, हामीलाई 4 महिना मात्रै। म जनताहरूसँग के अपिल गर्न चाहन्छु भने पुनर्वासी जनतासँग हामीलाई विश्वास गर्नुहोस् र एकचोटि जिताउनुहोस्। 4 महिना मात्र टाइम दिनुहोस्, हामी लेखिदिन्छौँ। 4 महिनाभित्रमा पुनर्वासका जनताले सत्तामा पुग्नलाई पुग्न तपाईँको छोटो प्रयास हो नि त। हामी 4 महिनाको मात्र टाइम माग्यौँ, त्यसपछि हामीलाई निकालिदिनुहोस्। त्यो जनतासँग हामी लिखित गर्छौँ। 5 वर्षको लागि तपाईँ, हामी 5 वर्षको टाइम माग्दैनौँ, 4 महिनाको मात्र टाइम माग्छौँ। 4 महिनाको टाइम दिनुहोस्, 4 महिनाभित्रमा पुनर्वासी जनताले चाहे जस्तो एउटा खाका त तयार गर्न सक्छौँ नि हामी। खाका तयार गरेर यो विषयमा हामी चाहिँ अब काम गर्दैछौँ भनेर खाका दिन्छौँ, र त्यही अनुसारले हामी काम गर्छौँ। पुनर्वासी जनतालाई यति मात्र विश्वास दिलाउन चाहन्छु म। गिलासमा भोट हाल्नु, पछिल्लो दृष्टान्त हेर्ने हो भने त पदमा गइसकेको नेताहरूमा त लोभ लालच पलाएको देखिन्छ नि। हामी हरि लम्सालजीमा लालच पलाउँदैन भने के ग्यारेन्टी? हामी अहिलेसम्म सत्तामा जान चाहेको भए धेरैचोटि माग आएका हुन् त, धेरैचोटि माग आए। केसीजीलाई चाहिँ तपाईँ सत्तामा गइदिनु पऱ्यो भने जबरजस्ती तपाईँको यो पछिल्लो जो सरकार बन्यो त्यो सरकारसँग हामीले 3 वटा हाम्रा चाहिँ अब्जेक्सनका बावजुद पनि संविधान घोषणा गर्नुपर्छ भनेर साथ दिउँ। राज्यले यदि निकास पाउँछ भने, लामो समय भयो राज्यले निकास नपाएको, राज्यले निकास पाउँछ भने हाम्रा 3 वटा समस्याहरू थिए, सङ्घीयता लगायतका अरू 2 समस्याहरू थिए, तिनै समस्याका बावजुद पनि हामीले यिनी चाहिँ पछि मिलाउँदै जाउँला र अहिलेलाई हामीले समर्थन गऱ्यौँ, यी 3टामा हाम्रो अब्जेक्सन छ भनेर नोट अफ डिसिसन लेखेर नेकपा मसाल राष्ट्रिय जनमोर्चाले चाहिँ सहमति दियो। सत्ताको खोजी चाहिँ होइन, होइन, हामी सत्ताको खोजी कति बेला गर्छौँ भने जबसम्म पूर्ण रूपले जनता बुझ्दैन सङ्घीयता भनेको के हो। टिकापुर घटनालाई लिएर आज तपाईँको 31 गते हुने चुनावलाई लिएर अझै कहिले हुने डेट फिक्स छैन, चुनाव हुने हो कि हुने होइन यो पनि अझै कन्फर्म छैन। हामी त यो देशका शासकहरूप्रति चाहिँ आपत्ति के छ भने, यी किन चाहिँ बेलुका एउटा कुरो बोल्यो भने बिहान एउटा कुरो बोल्छन्? जनतालाई कति अन्यलमा राखेको छ यहाँका चाहिँ शासकहरूले, यहाँका चाहिँ ठुला पार्टी बनाउँदाहरूले कति चाहिँ जनतालाई गुमराहमा राखेको छ भन्ने कुरो जनताले बुझ्न सकेको छैन। त्यही कुरो बुझाउनको लागि पनि राष्ट्रिय जनमोर्चा नेकपा मसाल अर्धभूमिगत पार्टी भए तापनि राष्ट्रिय जनमोर्चालाई चुनावी अभियानद्वारा जनताका माझमा जाऊ र जनतालाई बुझाऊ भनेर एउटा अभियान तयार गर्न सक्नुहुन्छ। हामी यही प्रयासमा छौँ र सक्छौँ, जहाँसम्म मलाई विश्वास के लाग्छ भने हामी पुनर्वासमा, हामीसँग समय थोरै छ र आर्थिक उन्नतिको लागि, त्यस भेगको जनताको आर्थिक उपार्जनको लागि तपाईँसँग के योजना छ? मैले
फोहोर मैलाको विषयमा अघि कुराकानी गरेँ होइन, जति पनि तपाईँको बजारी क्षेत्र र गाउँ क्षेत्रबाट फोहोर मैलाहरू उत्पादन निस्किन्छ तिनी चिजहरूलाई डम्पिङ साइटको एउटा व्यवस्था मिलाएर त्यहाँ एउटा पर्यटकीय स्थल बनाएर त्यसबाट एकदमै राम्रो तरिकाले पर्यटकहरू हामीले भित्राउन सक्यौँ भने पुनर्वास एकदमै तपाईँ पर्यटकीय स्थल छ, किनकि त्यहाँ पाँच छवटा तालहरू आठवटा तालहरू छ, ती तालहरूलाई चाहिँ सरसफाइ गरेर पर्यटकीय स्थलको माध्यमबाट एउटा चाहिँ आर्थिक उन्नति बढ्न सक्छ। र अर्को कुरो कृषिको विषयमा त मैले अघि नै बोलिसकेँ, हामी कृषि क्याम्पस बनाउने तयारीमा छौँ। कृषि क्याम्पस यदि हामीले त्यहाँ स्थापना गर्न सक्यौँ भने कृषि क्याम्पसको आधारबाट पुनर्वास एकदमै चाँडो अबको 10 वर्षभित्रमा यति राम्रो पर्यटकीय मात्र नभएर कृषि क्षेत्रमा पनि, किनकि पुनर्वासको प्रत्येक जनताले 2027 देखि 2032 3-3 बिघा जमिन पाएको हो, ती जमिन बजार क्षेत्रमा जमिनको सङ्ख्या घटे तापनि अहिले पनि भित्री गाउँहरूमा लगभग 2-2.5 बिघा जमिन नभएको मान्छेहरू छैन। हजुर, तपाईँ मेयर भइसकेपछि त्यहाँको जनताले तपाईँलाई विश्वास गरिसकेपछि 4 महिनाभित्र विकासको अनुभूति गराउनुहुन्छ? हजुर, त्यो तपाईँको प्रतिबद्धता हो? एकदमै प्रतिबद्धता। कि झुटो आश्वासन, गिलासमा भोट हालेर यदि पुनर्वासी जनताले मलाई जिताउँछ भने 4 महिनापछि रिटर्न आइज भने पनि आउँछु, किनकि प्रोग्राम रेकर्ड हुन्छ। एकदमै, मैले के भन्छु भने मेरो टिम यदि चाहिँ विजयी हुन्छ भने म 4 महिनाभित्रमा यस्तो खालको खाका र कामको सुरुको ग्यारेन्टी लिन्न, हरिलम्सालकै ग्यारेन्टी लियोस्। हरिलम्साल आउने बित्तिकै टिम आयो, म एउटा यस्तो खालको खाका मात्रै होइन कामको सुरुवात गर्छु। त्यो कामको सुरुवात गर्दाको अवस्थामा पुनर्वासी जनताले त्यो खाकालाई हेर्छ र मलाई विश्वास गरेर पक्कै पनि त्यो 5 वर्ष होइन 4 महिनाको टाइममा पुनर्वासको जनताले सक्नु भएन भने 4 महिनापछि फिर्ता लिनुहोस् भनेको छु, मैले त फिर्ता गरिदिनुहोस्। काम गर्न नसक्ने मान्छेलाई चाहिँ कुनै किसिमको अधिकार दिने र अगाडि चाहिँ बढाएर मेयर बनाउनु पर्ने आवश्यकता छैन। काम गर्ने मान्छे धेरै ठुलो कुरा गर्दै हुनुहुन्छ। यदि मैले काम गर्न सक्दैन भने मनमा पुगिसकेपछि लोभ लालच पलाएर विभिन्न बहाना बनाउनु होला कि होइन, यो कुर्सीको लालच यदि राष्ट्रिय जनमोर्चालाई हुने भएको भए अहिलेसम्म हाम्रा पनि थुप्रै मन्त्री भइसक्थ्यो होला, थुप्रै मान्छेहरू चाहिँ माथिल्लो पोस्टमा पुगिसक्थ्यो होला, हामी त्यो चाहँदैनौँ। अहिले तत्कालको कुरो गर्नुपर्दाखेरि नैतिकताको आधारमा कम्युनिस्ट भनेर भन्ने साथीहरूले राजावादी शक्तिहरूसँग चाहिँ तालमेल गरेको अवस्था तपाईँहरू सामान्य जग जाहेर छ। त्यो त राजनीति हो नि, त्यो राजनीति होइन, राजा चाहिँदैन तपाईँसँग तालमेल नगर्ने बित्तिकैमा अरूलाई गलत देख्नु होइन, हामीले तपाईँहरू हामीसँग आएर तालमेल गर्नुपर्छ भनेर गुहार मागेकै छैन, हामी माग्दै माग्दैन, तपाईँलाई विश्वासै गर्दैन, विश्वास नगरेको पनि हुनसक्छ, उनीहरूले विश्वास नगरे पनि हुनसक्छ सानो पार्टी भनेर, तर एउटा सानो घिउ कमिलाले हात्तीलाई ढलाउँछ भन्ने कुरो सायद ती पार्टीका साथीहरूलाई यो कुरो अभिज्ञात। त्यसो भए यसपटकको चुनावमा हेरौँ त, यो पटकको चुनावमा जनमोर्चाको निश्चय विजय हुन्छ, त्यसको लागि जनताले मलाई साथ दिनुपर्छ, त्यसमा म एकदम विश्वस्त छु। हस्, हरि रामसालज्यू, तपाईँलाई अग्रिम शुभकामना र आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हजुर, आदरणीय दर्शक महानुभावज्यूहरू, यहाँ हुनुहुन्थ्यो पुनर्वास नगरपालिकामा राष्ट्रिय जनमोर्चाका तर्फबाट मेयर पदका उम्मेदवार हरि लम्सालजी हुनुहुन्थ्यो, उहाँसँग विभिन्न पक्षमा मैले कुराकानी गरेँ। फेरि पनि कार्यक्रममा नयाँ मुहार नयाँ विचार लिएर तपाईँको माझमा म आउने नै छु, त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्, नमस्ते।